up guys? आज चाहिँ हाम्रो दिदी भेनाको फर्स्ट एनिभर्सरी अनि हामी चाहिँ बङ्गुरको मासु बनाउँदै छौँ अचारको लागि बदाम चाहिँ स्न्याक्सको लागि रे यो चाहिँ भटमास हो अघि त्यही बदाम थियो नि त्यहीसँग एड गरेर स्न्याक्स बनाउने चिकन हो चिकन चाहिँ रेडी भइसकेको छ अनि यो चाहिँ हाम्रो सानो लिटल लिटल फ्रेन्च फ्राई हो अनि यो चाहिँ हामी एकछिनमा खान्छौँ एनिभर्सरी वाली हो हाम्रो दिदीको फर्स्ट एनिभर्सरी यो चाहिँ दिदीको हस्बेन्डको दिदीले दिनुभएको सिस्टर इन लले रियली अमेजिङ रेडी भइरहेछ हामीले चाहिँ सरप्राइज गर्न लाग्यो दिदीलाई चाहिँ थाहा छैन है दिदी चाहिँ उतापट्टि मस्ती खाँदै हुनुहुन्छ गफ हान्दै हुनुहुन्छ हाम्रो खाना तयारी भइसक्यो हेलो आन्टी के छ के खाना आउनु भएको हो यसरी यहाँ ल्याएर राख है केक हेर्नु पहिला केक यता फ्रन्टमा अरे कस्तो फिल भइरहेछ सरप्राइज मेरो ठुलो दिदीको गिफ्ट है साडी कति दिन भइसक्यो दिदीलाई खुवाइदिनु दिदीलाई भेनालाई खुवाउने हो अब आफै खानु भाइ बुहारीलाई यो चाहिँ बुहारीलाई मात्र है मैले त अहिले छेलिरहेको छु कति गाह्रो हो रहस्यमय छ है रहस्यमय कता गयो कति पत्र हो हेर कस्तो सेल्फी अहिलेको जमाना है ब्याग दिएपछि मात्र हग गरेर किस गर्ने बुहारी अब चाहिँ केक खाने कार्यक्रम भइरहेछ अब यो चाहिँ डान्स गर्ने पालो है गाई जेठानी देउरानी डान्स जसले हार्छ जेठानी देउरानीमा उसले यो सब भाँडा माछ है त भाँडा ल हेर्नु होला जित्ने
भोलि किचन किचन सब्जी नै नाच्ने Eu não sei o que é que eu venho, mas tem hora que eu não sei o que é que eu venho.